हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ते पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरो कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसारपरमा माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्ब त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। समुपस्थित आज गीता अध्ययन निमित्त उपस्थित संपूर्ण भक्त भागवतहरुमा नमन गर्दै
आज दोस्रा अध्यायको 56वां श्लोकदेखि हामी अगाडि बढ्नेछौँ। सधैँका भाँति 5वटा श्लोक पुरा गरिसकेपछि हाम्रो एक दिनको पाठ समाप्त हुन्छ। यसै क्रममा स्थितप्रज्ञका विषयमा अर्जुनले भगवानसँग पहिला प्रश्न गर्नुभएको थियो। स्थिर बुद्धिवाला पुरुषको लक्षण के हो? स्थिर बुद्धिवाला स्थितप्रज्ञ पुरुष कसरी बोल्छ? स्थितप्रज्ञ पुरुष कसरी बस्छ? यी सबै विषयलाई प्रश्न गरिसक्नुभयो र आज 56वां श्लोकमा चाहिँ अर्जुनको दोस्रो प्रश्नलाई उत्तर दिँदै भगवान भन्नुहुन्छ। पहिला प्रश्नको उत्तर दिइसक्नुभयो, स्थिर बुद्धि पुरुषको लक्षण। अब दोस्रा प्रश्नको स्थितप्रज्ञ पुरुष कसरी बोल्छ? स्थितप्रज्ञस्य का भाषा? पहिला प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्ट स्थितप्रज्ञ तदुच्यते। पहिला प्रश्नको उत्तर भगवानले दिइसक्नुभयो। अब दोस्रा प्रश्नका लागि 56वां श्लोक। दुःखेष्वनुद्विग्न मनाः सुखेषु विगतस्पृयः वीतराग भय क्रोधः स्थितधीर्मुनिरुच्यते। दुःखेष्वनुद्विग्न मनाः सुखेषु विगतस्पृयः वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। दुःखेषु अनुद्विग्न मनाः सुखेषु विगतस्पृयः वीतराग भय क्रोधः स्थितधीर मुनिः उच्यते। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय क्रममा बसाल्ने कोसिस गर्दछौँ। दुःखेषु सबभन्दा पहिल्यै दुःखेषु अनुद्विग्न मनाः सुखेषु विगतस्पृयः वीतराग भय क्रोधः मुनिः स्थितधिः उच्यते। मुनिः स्थितधिः उच्यते। यसरी हामी यसको अन्वय गर्छौं। अब शब्दार्थमा जाउँ। दुःखेषु आध्यात्मिक, आदिदैविक एवं आदिभौतिक इन 3 प्रकारका विषय वस्तुमा जो रहन्छ, यी 3 प्रकारका दुःख हुने यो संसारमा। आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यी तीनै तापहरूदेखि अनुद्विग्न मनाः, जसको मन उद्वेग रहित रहन्छ। शरीरमा विकृति आए पनि ठिकै छ, नआए पनि ठिकै छ। दैविक प्रकोपद्वारा उसलाई कुनै पनि फरक पर्दैन। भने उद्विग्न मनः, जसको मन चाहिँ यी कुनै पनि विषयले छुन सक्दैन। अनुद्विग्न मनः, उद्वेग रहित पनि भन्न सकिन्छ। सुखेषु सुख उपस्थित भएर पनि विगतस्पृयः, दुखमा आत्तिदैन, सुखमा मात्तिदैन भन्ने हाम्रो चलन छ नि। त्यस्तै सुखमा उछलिएर म त यस्तो सुख प्राप्त गरे भनेर जसको मन एकदम प्रफुल्लित पनि हुँदैन, दुख मलाई प्राप्त भयो, यी 3 प्रकारको तापयुक्त दुख मलाई प्राप्त भयो भनेर ऊ दुखदेखि पनि आत्तिदैन, उसलाई केही पनि फरक पर्दैन। वीतराग भय क्रोधः
जसदेखि राग भनेको प्रेम अनुराग हुनु, मोह हुनु, भय डर, क्रोध भनेको रिसदेखि रहित जो छ त्यही नै मुनि स्थितदिहि उच्यते। त्यही नै मुनि हो, त्यही नै स्थित प्रज्ञ हो भनेर चाहिँ भगवान अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। जो आध्यात्मिक आदि जो तीन तापहरूदेखि उपस्थित जो दुख छ, सन्ताप छ, त्यसमा उद्विग्न हुँदैन र सुख प्राप्त भए पनि उसलाई प्रिय भनेको चाहिँ खुसीपन हुँदैन, रिस राग भय क्रोध आदिदेखि रहित हुन्छ। यस्तो मुनि नै स्थित प्रज्ञ हो भनेर चाहिँ अर्जुनलाई भगवानले सम्झाउनुहुन्छ। स्थित प्रज्ञ पुरुषले कसरी बोल्छ भन्दाखेरि यो प्रश्नको उत्तरमा भगवान दुखेशु इत्यादि श्लोकहरूको अवतरण गर्दै हुनुहुन्छ। दुखेशु भनेको भोक लाग्नु, प्यास लाग्नु, ज्वर आउनु, टाउको दुख्नु आदि जो दैविक दुख छ, आध्यात्मिक दुख छ। अब आदि भौतिक सर्प बाघ इत्यादि जङ्गलिक प्राणी हिंस्र प्राणीदेखि जो भय त्रास छ हैन, अनि अतिवृष्टि आदिदेखि उत्पन्न जो दुख छ, पहाडका गाउँमा हामी सुन्ने गर्थ्यौँ चट्याङले कति यति मान्छे मार्यो अरे, पहाड खिस्केर यति मान्छे मार्यो अरे। यी सबै दुखैका कारण त हुन् नि, तर त्यस्ता दुखका कारणद्वारा पनि कसैलाई केही फरक पर्दैन। यहाँ स्थित प्रज्ञ कसरी बोल्छन् भन्नुको मतलब उसले कुन भाषा बोल्छ, संस्कृत भाषा बोल्छ कि अन्य भाषा बोल्छ कि भन्ने यहाँ तात्पर्य होइन। उसको अनुभूति, उसको अनुभव कस्तो छ, उसको भित्री भाव कस्तो छ, के देखिन्छ त्यस्तामा, उसको भावले के भनिरहेको हुन्छ, त्यो चिजलाई यहाँ भाषा कसरी बोल्छ भनेर चाहिँ अर्जुनले प्रश्न गरेको हो। अब हामी 57वा श्लोकमा पुग्यौं। 57वा श्लोक मा चाहिँ यो तेस्रो प्रश्नको स्थित प्रज्ञ पुरुष कसरी बोल्छ भन्ने यसमा पनि आउँछ। य सर्वत्रानविस्नेहस्तत्तत् प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। फेरि एकपल्ट सुन्नुहोस्। यः सर्वत्रानविस्नेहस्तत्तत् प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। अब यसलाई हामी पदच्छेद गर्दछौं। यः सर्वत्र अनभिस्नेह प्राप्य शुभ अशुभम न अभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। अब यसलाई हामी अन्वय क्रममा बसाल्दछौं। यह सबभन्दा पहिला ठिकै छ। सर्वत्र अनविस्नेहः तत्तत् शुभाशुभम प्राप्य न अभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यह भनेको जो पुरुष सर्वत्र पुत्र आदि मित्र आदि भाइ बन्धु आदिहरूमा अनभिस्नेह स्नेह रहित हुन्छ, व्यवहारमा उसले राम्रोसँगले व्यवहार गरिरहेको हुन्छ, तर उसमा स्नेह मोह राख्न सक्दैन। एकदम भित्र गाढ प्रेम या मोह जो हुन्छ, यो बिना त म बाँच्न सक्दिन, म बिना ऊ बाँच्न सक्दैन आदि आदिका जो कुराहरू व्यवहारमा निस्किने गर्छन्, योदेखि जो पर रहन्छ तत्तत् त्यो शुभाशुभम अनुकूल र प्रतिकूलमा शुभ भए पनि ठिकै छ, अशुभ भए पनि ठिकै छ।
काहीँ शुभ हुँदाखेरि ठुला माला पहिनाएर स्वागत गरेर व्याख्या गरेर चाहिँ सबैले जय जयकार गाउँदाखेरि खुसीमा एकदम माथि पुग्नु र दुःखमा चाहिँ म जति दुःखी कोही रहेन रहेछ भनेर जो आत्महत्यासम्म मनुष्यहरू पुग्नुहुन्छ, यी सबैदेखि अलग रहेर अर्थात् अलग रहन्छ। सुखमा पनि ठिकै छ, दुःखमा पनि ठिकै छ। शुभाशुभम प्राप्य भनेको पाएर, न अभिनन्दति सुखलाई पाएर आनन्दित पनि हुँदैन, प्रसन्न पनि हुँदैन, न द्वेष्टि मलाई दुःख मिल्यो यो फलानाले मलाई दुःख दियो भनेर उसप्रति द्वेष पनि राख्दैन। जसले दुःख दियो भनेर हामी त्यसैका पछि लाग्ने गर्दछौँ, त्यसरी लाग्नु हुँदैन, हैन? न द्वेष्टि द्वेष भाव पनि राख्दैन, दुःखका प्रति पछि लागेर त्यसका खेदो खैरो पनि गर्न सक्दैन। तस्य उसको प्रज्ञा भनेको बुद्धि, प्रतिष्ठिता भनेको स्थित प्रज्ञ, त्यही नै हो। प्रज्ञा भनेको बुद्धि स्थित भएको हुन्छ, कुनै पनि व्यवहारद्वारा उसलाई विचलित गर्न सक्दैन, त्यही नै स्थित प्रज्ञ हो। यसरी बोल्छ, स्थित प्रज्ञ पुरुषको यो लक्षण हो। कसरी बोल्छ भनेर अर्जुनले प्रश्न गर्नुभएको थियो भगवान प्रति। य सर्वत्र अविस्नेह तत्तत् प्राप्य शुभ अशुभम न अभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। खुसीमा माथि उछलिएर कहाँ पनि पुग्दैन, दुःखमा रोएर बस्दैन, अर्थात् उसका पछि पनि लाग्दैन। यस्तो अनुभूति जसले देखिन्छ, जसले गर्दछ, त्यही निश्चित प्रज्ञ पुरुष हो। स्नेह यहाँ दुई प्रकारका बताइएको छ। एउटा देह सम्बन्धी स्नेह सम्बन्धी, देह सम्बन्धी पनि एउटा स्नेह हुन्छ। अर्को सोपाधिक, उपाधिद्वारा पनि स्नेह हुन्छ। भगवत सम्बन्धी अर्थात् निरुपाधिक स्नेह जो देहात्म बुद्धि भावले साधारण मनुष्यहरूमा सोपाधिक स्नेह देखिन्छ, त्यस्तै स्थितप्रज्ञ व्यक्तिमा देहात्म बुद्धिदेखि रहित भएका कारण पनि सोपाधिक स्नेह रहित देखिन्छ, अर्थात् हुन्छन्। अर्थात् प्राणी मात्रका कल्याणका लागि जसको भावना हुन्छ, उसलाई चाहिँ निरुपाधिक स्नेहयुक्त भन्दछन्। यस्ता विषयमा कहीँ मात्र निरुपाधिक स्नेह विरल व्यक्तिमा मात्र प्राप्त गर्न सकिन्छ। यसको अभिप्राय यही हो। अब हामी 58वां 58 श्लोकमा पुग्यौं। यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यो श्लोकको उच्चारण भयो। अब यसलाई हामी पदच्छेद गर्दछौं। यदा संहरते च अयं कूर्मः अंगानि इव सर्वशः इंद्रियाणि इंद्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। ये पदच्छेद भयो। अब यसलाई हामी अन्वय क्रममा बसाल्दछौं। यदा च चाहिँ हामीले चायमको च ल्याउनु पर्दछ। यदा पहिले छँदैछ। यदा च अयम कुर्मोङ्गानीव इन्द्रियाणि
सर्वशः इन्द्रियार्थेभ्यः संहरते तदा तस्य प्रज्ञा प्रतिष्ठिता। स्थित प्रज्ञ कसरी बस्दछ? अब यो चाहिँ अर्जुनले सोध्नु भएको थियो भगवानलाई, स्थित प्रज्ञ पुरुष कसरी बस्दछ, अघि हामीले कसरी बोल्दछ भनेको प्रश्न उत्तर दियौं। अब यहाँ स्थित प्रज्ञ पुरुष कसरी बस्दछ, यसको उत्तरका लागि बडा सुन्दर उत्तर दिनुहुन्छ भगवान। यदा च जब अयम यी मुनिहरू कुर्मुङ्गानीव कछुवाका अंग सदृश, जब कछुवामा कुनै आपत्ति आइलाग्छ उसले सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो त्यो माथिको खबटाका भित्र सट्टै आफ्नो अङ्गहरू लुकाइदिन्छ। त्यो बाहिरबाट कुनै चिजले पनि क्षति पुर्याउन सक्दैन। एकदम समेटेर सम्पूर्ण अङ्गहरूलाई भित्र बन्द गर्दछ। त्यस्तै स्थितप्रज्ञ पुरुषहरूले पनि कसरी बस्दछन्, मुनिहरू कसरी बन्दछन्, कसरी बस्दछन् भन्दाखेरि जसरी कछुवाले सम्पूर्ण आपत्ति आइलाग्दाखेरि, विषय वस्तु सम्बन्धी सामने आइलाग्दाखेरि चाहिँ आफ्नो सम्पूर्ण अङ्गहरूलाई समेटेर आफ्नो भित्र स्थित गराउँदछ। त्यस्तै स्थितप्रज्ञ महापुरुष मुनिहरू पनि सांसारिक वासना युक्त विषय वस्तु सामने आएपछि चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई त्यो विषय वस्तुसम्म पुग्न दिनुहुन्न, कन्ट्रोल गर्नुहुन्छ। कतिजना हामीले देखिया पनि छौँ होला, भारतवर्षमा जब महाकुम्भ मेला लाग्दछ, नागा साधुहरू मुनिहरू बडा विचित्र साधुहरू हुन्छन्। कहिले पनि वस्त्र लाउँदैनन्, उनीहरू नङ्गा रहन्छन्। त्यति बेला महिलाहरू, युवा महिलाहरू, वृद्ध महिलाहरू, सम्पूर्ण महिलाहरू आएर ती बाबाहरूको पूजा गर्दछन्, तर उनीहरूको मन विचलित कहिले पनि हुँदैन। किन? उनीहरूले सम्पूर्ण विषय त्यो इन्द्रियलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ, इन्द्रियलाई मारेको हुन्छ। अर्थात् त्यो विषय वस्तुसम्म जानै दिँदैनन् उनीहरूले। त्यही भएर त मुनिहरू उच्यते, मुनि भनेका हुन्, सन्त महापुरुष भनिन्छ। त्यस्तै हामीहरूले पनि विषय वस्तु सामने आए भने पनि इन्द्रियहरूलाई त्यो विषय वस्तुसम्म पुग्न दिनु हुँदैन। जसरी अहिले हर कसैलाई डायबिटिज, सुगर आदि भएको हामीले प्रत्येक 2 व्यक्ति या 3 व्यक्तिको बीचमा एकजनालाई सुगर भएको पाउँछौँ अहिले। अब त्यो सुगर भएका व्यक्तिलाई रसदाना सामने ल्याएर चाहिँ कसैले दियो भने मुखबाट पानी टप्किहाल्छ, होइन यो सानो एउटा मात्रै त खानुहुन्छ होला भन्छ, तर उसको सुगर 300-400 पुगिसकेको छ। उसले यो रसना इन्द्रियलाई चाहिँ कन्ट्रोल गर्न सकेन। अब उसले त्यो रसदाना खाएपछि सुगर भयो 500-600बाट उँभो नागो। अब चक्कर आउन थालो, हस्पिटल लाँदै जे पनि हुन सक्छ, होइन? हस्पिटल पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। सम्पूर्ण संसारका विषय वासनाहरू यस्तै नै हुन्। यहाँबाट सुख अलिकति खाँदाखेरि त्यो रसदानाको मिठोपनलाई सम्झेर, अनुभूति गरेर, पहिला खाएको अनुभूति गरेर त्यसलाई खाने कोसिस गर्छ भने ऊ मृत्युका मुखसम्म पनि पुग्न सक्दछ। त्यस्तै सांसारिक विषय वासनामा महापुरुष जो स्थितप्रज्ञ पथमा लागेको छ, त्यस्ता व्यक्तिले सांसारिक विषय वस्तुका वासनातिर लाग्यो भने त्यस्तै नै हुन्छ। पहिला पहिला मिठो लाग्न सक्दछ, तर त्यसको परिणामै विषमेव, माथि 18 अध्यायमा पनि आउँछ। विष जहर भन्दा पनि गहन यो विषय वस्तुको उपभोग हो। त्यही भएर इन्द्रियहरूलाई राम्रो देख्ने बित्तिकै यो हेरिरहँ जस्तो, राम्रो सुन्ने बित्तिकै त्यो सुनिरहँ जस्तो कति बेर लाग्न सक्छ र, होइन?
तर यी सबैदेखि अलग राखेर इन्द्रियहरूलाई विषयवस्तुको उपभोग गर्न नदिकन जसले कन्ट्रोल गर्दछ त्यही नै स्थितप्रज्ञको लक्षण हो। इन्द्रियार्थेभ्यः इन्द्रिय ग्राह्य विषयमा संहरते, जसले खिच्दछ, विषयवस्तुमा इन्द्रियहरूलाई प्रवेश गर्न दिँदैन, तस्य प्रज्ञा प्रतिष्ठिता, उसको बुद्धि नै प्रज्ञा प्रतिष्ठित हो। कछुवा जस्ता प्रकारले आफ्नो अङ्गलाई आफ्नो इच्छा अनुसार सम्पूर्ण अङ्गहरूलाई आफ्नो भित्र समेट्न सक्दछ, त्यस्तै प्रकार जब मुनिहरू पनि इन्द्रियहरूलाई इन्द्रिय ग्राह्य विषयहरूमा खिच्दछन् तब मात्र उनीहरू स्थितप्रज्ञ कहलाउँछन्। कुनै पनि प्रकारले हामीले विषय वस्तुको भोग गर्दाखेरि त्यसमा एकदम लागिरहनु हुँदैन, चिप्किरहनु हुँदैन। व्यवहार गर्यो तर भित्र स्नेह मोह प्रेम आदि जो राग अनुराग यी जति पनि छन् यी सबै चिजलाई निकाल्दिनुपर्छ, अनि मात्र हामी स्थितप्रज्ञका लक्षणयुक्त हुन्छौँ भनेर चाहिँ भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अब अगाडि बढ्दै हामी 59 श्लोकमा पुग्यौं। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रस अपि अस्य परम दृष्ट्वा निवर्तते। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय क्रममा हेरौं। निराहारस्य प्रथम लाइनको सेकेन्ड अन्तिममा निराहारस्य निराहारस्य देहिनः अन्तिम माथला लाइनको अन्तिममा पहिला लाइनको अन्तिममा छ देहिनः। विषया श्लोकका पहिलेमा विषया विनिवर्तन्ते रसवर्जं परं दृष्ट्वा अस्य रसः अपि निवर्तते। अर्थात निराहारस्य इन्द्रियहरूका द्वारा विषयहरूलाई ग्रहण नगर्नेवाला। अब यहाँ इन्द्रिय निग्रह, यहाँ बडा विषय जटिल वस्तु यहाँ उपस्थित भएको छ। जस्तै इन्द्रिय निग्रह जसले उपवास रहन्छ, जसले खाँदैन, जसमा कमजोरीपन हुन्छ, त्यस्ता व्यक्तिको पनि विषय वस्तुमा लालसा हुँदैन, प्रवेश हुँदैन। के त्यो स्थितप्रज्ञ हो? जसले उपवास बसेको छ, खाँदैन, कमजोरी छ, उसले विषय वस्तुलाई भोग गर्न सक्दैन। के त्यो स्थितप्रज्ञ हो त? अर्थात होइन। उसको इन्द्रिय कमजोरी भएर त्यो विषय वस्तुलाई पक्रेर त्यो प्रवेश गर्न नसक्या मात्र हो। तर जहाँ अन्ना आदि भोजन, तागतिलो भोजन आदि सबै मिल्दछ, फेरि ती इन्द्रियहरू सक्रिय भएर त्यो विषय वस्तुलाई उपभोग गर्न पुग्दछन्। त्यही भएर यो स्थितप्रज्ञको लक्षण होइन। निराहारस्य देहिनः, जो निराहार रहेर विषय वस्तुमा इन्द्रियहरू पुगेका हुँदैनन्, त्यसलाई स्थितप्रज्ञको लक्षण गर्न सकिँदैन। किन? पछाडि गएर भोजन या तागतिलो खाने बित्तिकै उनीहरूका इन्द्रियहरू सक्रिय भएर फेरि विषय वस्तुका
उपभोगका लागि अगाडि बढ्दछन्। विषयः विनिवर्तन्ते रसवर्जम, विषयहरूमा जो राग हुँदैन, परमात्मा दृष्ट्वा दर्शन गरेर अस्य स्थितप्रज्ञ व्यक्तिहरूका रस अपि विषयहरू निवर्तन्ते, निवृत्ति हुन्छन्। अर्थात् इन्द्रियहरूद्वारा विषयहरूलाई ग्रहण नगर्दै गर्नेवाला देहाभिमानी व्यक्तिहरूको विषय समूह जो छ, उसको इन्द्रियहरू निग्रह भए जस्तो चाहिँ हुन्छ, तर विषय वस्तु फेरि त्यो शक्ति नभएर, हैन, त्यो विषय वस्तुलाई उपभोग गर्न सकिराखेका हुँदैनन्। जब पछाडि गएर अन्न आदि उसले खाने बित्तिकै फेरि जाग्दछ। परन्तु विषयप्रति जसको जो राग छ, जसको त्यो निवृत्ति भएको हुँदैन, भित्रदेखि निवृत्ति भएको हुँदैन त्यो राग। राग भनेको लगाव, इन्द्रियले काम नगरेको मात्र हो, तर भित्रबाट त्यो राग हटिसकेको हुँदैन। अर्कातिर परमात्मा दर्शनदेखि त्यो स्थितप्रज्ञको लक्षण छ। स्थितप्रज्ञको विषयमा अर्थात् विषयप्रति जो राग छ, उसको पनि निवृत्ति हुन्छ। अर्थात् परमात्मा विशेष कुरो के हो भने, हामीले कसरी राग बनाउने, स्थितप्रज्ञपट्टिका बाटाबाट चाहिँ परमात्मासँग सम्बन्ध गाँच्न पुग्ने र इन्द्रियहरूलाई विषय वस्तु, विषय भोगका वस्तुबाट निवृत्त गराउने भन्दाखेरि चाहिँ भगवान उपदेश दिँदै भन्नुहुन्छ, जसरी एउटा सामान्य चीज खाँदा खाँदै त्यो भन्दा उत्कृष्ट चीज तपाईलाई प्राप्त भयो भने त्यसलाई स्वतः तपाईले छोड्नुहुन्छ। तपाईको हातबाट त्यो जान्छ, त्यो यो त केही पो रहेन रहेछ, यति मिठो चीज हुँदा हुँदै मैले यो कसरी खाने, त्यसलाई अगाडिको वस्तुलाई तपाईले फ्याँकिदिनुहुन्छ। ठीक त्यस्तै प्रकार जस स्थितप्रज्ञमा मार्गमा लागेको स्थितप्रज्ञ महामुनिहरू हुनुहुन्छ, यो संसारिक विषय वस्तुको वासना युक्त जो भोग छ, यसलाई चाहिँ एउटा तुच्छ वस्तु मानेर यो भन्दा उत्कृष्ट, स्वादिष्ट र आनन्द दिनेवाला नित्य वस्तु चाहिँ परमात्माको अनुभूति, त्यही नै आनन्द हो भनेर यो संसारलाई उहाँहरूले चाहिँ फ्याँकिदिएको हुन्छ। यो संसारको विषय वस्तुलाई त्यसरी फ्याँकेको हुन्छ महामुनिहरूले, त्यही नै स्थितप्रज्ञ हो भनेर चाहिँ भगवानले अर्जुनलाई सम्झाउनुहुन्छ। अब आजको अन्तिम श्लोकमा हामी पुग्यौं, 60 श्लोक नम्बर 60 मा। यततोऽपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। यततोऽपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। यततः हि अपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। यो भयो पदच्छेद। अब हामी यसलाई अन्वय गर्दछौं। कौन्तेय पहिला लाइनको बीचमा छ, कौन्तेय हि अपीमा जो हि अपी छ त्यसमा हिलाई हामीले लिनुपर्दछ। कौन्तेय हि प्रमाथीनि, दोस्रो लाइनको बीचमा प्रमाथीनि इन्द्रियाणि, दोस्रो लाइनको पहिल्यै इन्द्रियाणि प्रसवम यततः विपश्चितः पुरुषस्य अपि मनः हरन्ति।
अर्थात कौन्तेय भनेको हे अर्जुन, हे कुन्ती पुत्र कौन्तेय, किनकि प्रमाथीनि इन्द्रियाणि, प्रमथन गर्नेवाला जो इन्द्रियहरू छन्, प्रसवम बलपूर्वक, यततः भनेको मोक्षका लागि प्रयत्नशील, विपश्चितः पुरुषस्य अपि विवेकी पुरुषहरूका लागि पनि मनः हरन्ति, मन हरण गर्दछन्। अर्थात हे अर्जुन, किनकि क्षोभ उत्पन्न गरिदिने वाला यी सबै इन्द्रियहरू मोक्षका लागि यत्नशील विवेकी पुरुषहरूका लागि पनि मन जो छ बलपूर्वक हरण गर्दछ। महापुरुष ऋषिमुनि आदि मेनका आदिदेखि पनि हैन, विश्वामित्र आदि कोही बचेनन्। बडा कठिन छ विषय वस्तुदेखि मनलाई हटाउन, इन्द्रियहरूलाई कन्ट्रोल गर्न बडा कठिन छ भन्दै आसक्तिहरूको नाश गर्नका लागि इन्द्रिय संयम नहुँदा के हुन्छ भन्ने प्रश्नमा चाहिँ भगवानले यो 60वां श्लोकमा चाहिँ उत्तर दिनुहुन्छ। साधकका इन्द्रियहरू संयम गर्नका लागि विशेष साधना अर्थात सावधानीपूर्वक प्रयत्न गर्नु आवश्यकता छ, अर्थात कर्तव्य पनि हो। बिना इन्द्रिय संयमदेखि स्थित प्रज्ञ हुन सक्दैन। किन्तु जो अत्यन्त चञ्चल मन छ, क्षोभकारी छ, इन्द्रियहरूलाई सम्पूर्ण रूपदेखि संयम गर्नका लागि वायु जस्तै एउटा हावालाई वशीभूत गर्नु जस्तै हो, त्यस्तै नै हुन्छ। यी सबै इन्द्रियहरूलाई का मालिक या सुपरवाइजर चाहिँ को हो भन्दाखेरि मन। जबसम्म मनलाई हामीले भगवान प्रति लगाउन सक्दैछौँ, सबै मनः कृष्ण पदार बिन्दयोर बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकाराच्युत सत्कथोदये। जब हामी यो मनलाई सांसारिक विषय वासनादेखि मुक्त गरेर भगवानका चरणहरू बिन्दका सेवामा लगाउँदैनौं, भगवान प्रति आसक्ति हुँदैनौं, जो नित्य आनन्द प्रति हामीले यो मनलाई लगाउँदैनौं, तबसम्म यो मन भागी नै रहन्छ, विषय वस्तुतिर संसारतिर भागी नै रहन्छ। त्यसै कारणले हामीले यदि भगवत प्राप्ति गर्नु छ, स्थित प्रज्ञ हुनु छ, मुनि सदृश हुनु छ भने सम्पूर्ण सांसारिक विषय वासनालाई चाहिँ अनित्य मानेर, असुख योदेखि सुख छैन, सुख छैन भन्दैमा व्यवहारै छोडिदिनु भनेको पनि होइन, तर त्यसमा लगाव नलगाउने, उसमा लागि नरहने। व्यवहार त गर्नै पर्छ, हामी व्यवहार कर्म गर्न आएका हौं। जबसम्म तपाईले कर्म गर्नु हुँदैन, यदि कर्म गरिएन भने हामी त्यो गतिमा पुग्न पनि सकिँदैन। किनभने कर्ममा मात्र तपाईको परीक्षा हुन्छ। यदि मिठो चीज सामने आउँदा आउँदै पनि यदि तपाईले आफ्नो रसनालाई कन्ट्रोल गर्न सक्नु भयो भने त्यो एउटा इन्द्रिय निग्रह भयो, तपाईले कन्ट्रोल गर्न सक्नु भयो। यस्तै संसारका हर व्यवहारले तपाईलाई सुख दिन पुगेको हुन्छ, सुख दिन सक्दछ, तर त्यो सुखमा तपाईको आसक्ति हुनु भएन। संसारमा हर तरबाट हर पाइलामा तपाईलाई दुख मिल्न सक्छ, तर त्यो दुखबाट पनि तपाईको मन विचलित हुनु भएन। यी सबै कारणदेखि जो निर्मुक्त पुरुष हुन्छ त्यही नै स्थित प्रज्ञ हो, त्यही नै मुनि हो। आजको पाठ यही समाप्त गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु
सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति। ओम शांति। ओम शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम।